हामी देश का लागी खेल्छौं, हामी हाम्रा लागी खेल्छौं। धन्यवाद कार्यक्रम सञ्चालक भाई। आज आयोजित आइटिएफ सुनसरीको तेस्रो साधारण सभाका अध्यक्षता गरिरहनुभएका आइटिएफ सुनसरीका अध्यक्ष नवीन राईज्यू, डाइसमा आसीन आइटिएफका विभिन्न तह र तब्कामा रहनुभएका आदरणीय व्यक्तित्वहरू, अन्य सामाजिक व्यक्तित्वहरू, खेलाडी भाइ बहिनीहरू, सम्पूर्ण उपस्थित महानुभावहरूमा म वडा नम्बर 20 को तर्फबाट यहाँहरूलाई अभिवादन व्यक्त गर्दछु। नमस्कार। सर्वप्रथम त यो खेलकुद जगतमा लाग्न नेपालमा त्यति सजिलो छैन। आफ्नो दैनिकी, आफ्नो पढाइ, आफ्नो रोजगारलाई पनि व्यवस्थित गरेर समय निकालेर लाग्नुपर्ने यो अवस्थामा यहाँहरूले हाम्रो जिल्ला, हाम्रो नगरपालिका, हाम्रो ठाउँको जुन मान सम्मानलाई अगाडि बढाउँदै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा यो संस्थाले गरेको उल्लेखनीय योगदानको कदर गर्दै यो तेस्रो साधारण सभाको म अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दछु। आज धेरै भाइ बहिनीहरूलाई यो अवसरमा सम्मान साथ प्रमाणपत्र, कदरपत्र प्रदान गरिएको छ र यसै सन्दर्भमा अघि यहाँ साथीहरूले भन्नुभएको छ, हाम्रो यो आइटिएफका खेलाडी कन्याम लिम्बुज्यूलाई जब 9 राष्ट्रिय खेलकुदबाट गोल्ड मेडल प्राप्त गरेर आउनुभयो त्यतिखेर हाम्रो खुसीको सीमा रहेन र ओडाले पनि उहाँलाई सम्मान गर्ने मौका प्रदान गर्नुभयो र उहाँलाई हामीले उहाँको जीवन सुखमय, उज्जवल र उहाँको खेलकुद क्षेत्र यसरी नै अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै आज पनि उहाँसँग भेट्ने मौका प्रदान गर्नुभएकोमा आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु। र हिजो मात्रै मलाई यसको शुभकामना व्यक्त गर्न तपाईँ बाहिर जानु हुँदैछ अरे, एउटा शुभकामना व्यक्त गर्नु आइदिनु पऱ्यो भन्नुभयो साथीहरूले, नवीनजीले, र म बाहिरै थिएँ र आज मेरो भोजपुरको कार्यक्रम थियो। ठिकै छ, भोलि कार्यक्रम छ भने म भोलि बस्छु, बरु तपाईँहरूसँग भेटघाट गरेरै जान्छु भनेर मैले उहाँलाई वचन दिएँ। र त्यो कार्यक्रम पनि 11 बजे नै यहाँ तय भएको रहेछ, बिहान पनि नवीनजीले मलाई सम्झाउनु भयो र 11 बजे नै फेरि अर्को एकजना हाम्रो गाउँको व्यक्ति बितेर अहिले घाट लाँदै हुन्छ र बारम्बार फोन पनि आइरहेछ। यो अवसरमा तपाईँहरूसँग मैले भेट्न किन चाहेँ भन्दाखेरि अहिलेको परिस्थितिमा मेरो शब्द गलत होला, त्यसलाई गलत प्रचार नगरिदिन अनुरोध गर्दै, अहिले हाम्रो मुलुकमा 2-3 यस्तो संस्था छ जो सबै अटाउन सक्ने संस्था छ। यो खेलकुद भन्ने संस्थाले न जात भन्छ, न उमेर भन्छ, न कालो भन्छ, न गोरो भन्छ, सबै एक हौ, हामी खेलकुदलाई अगाडि बढाउँ भन्छ। र अर्को विद्यालय पनि त्यही भन्छ, सबैले शिक्षा लिउँ, राम्रो गरौँ, सबैको सम्मान गरौँ भन्छौँ। आज हामी एउटा भाइको विवाह थियो, सोर्स लाएर सेक्युरिटी लाएर गाड़ी पठाउनु पऱ्यो यहाँ पानीपियादेखि मासतिर। यो अराजक परिस्थिति हामी सबैले जिम्मेवारी लिनुपर्ने अवस्था आएको छ, एक अर्कालाई सम्मान गरेर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। एउटा झुन्ड ठुलो छ भन्दैमा अर्को झुन्डालाई हेप्ने प्रवृत्तिले गर्दा आज हामी र हामीभन्दा तलका भाइ बहिनीहरूले के सिक्दैछन् भन्दा एक अर्कालाई हेपेर लेखियो, एक अर्कालाई गाली गरियो भने ठुलो मान्छे हुन्छ है भन्ने हाम्रा अग्रजहरूले सिकाउँदै हुनुहुन्छ। यो सबै पक्षबाट बन्द गर्नुपर्छ, सबैको धर्म, संस्कार, जाति, रिवाजलाई सम्मान गर्नुपर्छ। कसैले कुनै चिज आफूलाई खुसी साथ स्वीकारेर ग्रहण गर्छ भने उहाँको सम्मानै गर्नुपर्दछ। तर वस्तु परिस्थिति सबैले बुझेर सबैको सम्मान हुने गरी सबैलाई सम्मान गर्दै आफ्नो पनि उच्च मूल्याङ्कन गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ। एक अर्कालाई घोषपेचको नाममा अहिले आज एउटाले आन्दोलन गर्ने, भोलि अर्कोले आन्दोलन गर्ने, त्यसै त मुलुक, त्यसै त हामी, हाम्रा शैक्षिक योग्यता प्रमाणपत्र हासिल गरेका भाइ बहिनीहरू चाहिँ विदेश भट्टाभर जाँदैछ, खाली हुँदैछ मुलुक, शैक्षिक दरिद्रता बढिरहेको अवस्थामा केही आफूलाई विद्वान भन्ने साथीहरूले गाउँका सोझा साझा चाहिँ जनतालाई चाहिँ भ्रमित बनेर चाहिँ गलत बाटोमा लगिराखेर हाम्रो मुलुक अस्त व्यस्त बनिरहेको छ।
कुनै पनि पक्षबाट कुनै पनि पक्षबाट गरेका यस्ता गतिविधिमा खेलाडी साथीहरू हामी सहभागी नभई श्रेष्ठताका साथ हामी एकबद्धता भएर हाम्रो मुलुक समाजलाई एक ढिक्का बनाएर अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यका साथ लाग्नुपर्ने अहिले आवश्यकता मैले देखेको छु। त्यसै गरी हामी जुनै जातका भए पनि जुनै धर्मका भए पनि एक अर्कालाई सम्मान गर्नुपर्छ। एक अर्काले गर्ने रीतिरिवाजलाई सम्मान गर्दै आफूले गर्ने कार्य पनि अनुशासित भएर गर्नुपर्छ भन्ने मलाई लाग्दछ। एकले अर्कालाई घोषपेच गरेर एकले अर्कालाई निचा देखाएर केही उपलब्धि हुनेवाला छैन हाम्रै क्षति भइरहेको मैले महसुस गरेकोले आज खेलाडी भाइ बहिनीहरू जो देशको भविष्य समाजको भविष्य बोकेर अगाडि बढिरहनु भएको छ उहाँहरूको पनि यसमा एकदम उल्लेखनीय भूमिका रहने हुँदा मैले यो कुरो यहाँ सुनाएको छु। राजनीतिक हिसाबले धार्मिक हिसाबले जाति हिसाबले हामी धेरै जनसङ्ख्या छौँ भन्ने हिसाबले दम्ब राखेर अब मुलुक अथवा समाज अगाडि बढ्दैन, एकताले अगाडि बढ्छ भन्ने अनुरोध गर्दै यहाँहरूको कार्यमा अब टाइकन्डो पनि अब यो आइटिएफ एउटा रहेछ, अर्को कराटे डोजाङ अर्को रहेछ, अर्को टाइकन्डो पनि अर्को रहेछ, तिन चारवटा टाइकन्डो रहेछ। त्यस कारणले हामीले सबैलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। व्यवस्थापन गर्ने क्रममा आइटिएफलाई पनि हामीले हाम्रो वडाबाट सक्ने सहयोग गर्ने प्रतिबद्धता यहाँहरूलाई दिँदै मैले यहाँहरूको कार्यक्रममा उपस्थित भई जुन यो बोल्ने मौका प्राप्त गरेँ त्यो प्राप्त गर्न समय प्रदान गर्नुहुने र मलाई बोलाइदिनुहुने सम्पूर्ण पक्षलाई धन्यवाद दिँदै यहाँहरूको यो तेस्रो साधारण सभा पूर्ण सफलताको शुभकामना गर्दै खेलाडी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दछु। धन्यवाद, नमस्ते।